प्रथम नेपाली महिला सगरमाथा आरोही पासाङ लामो शेर्पाको आज 31 स्मृति दिवस मनाइएको छ। काठमाडौँको चाबेल चुच्चेपाटी स्थित पासाङ लामो स्मारकमा विगतमा जस्तै यस वर्ष पनि कार्यक्रम गरेर शेर्पाको योगदानको स्मरण गरिएको हो। विक्रम सम्मत 2018 साल मङ्सिर 25 गते सोलुहुम्बुको चौरीखर्क स्थित सुर्केमा शेर्पा परिवारमा जन्मेकी उनले नेपाली महिलाहरू कमजोर हुँदैनन्, निरन्तर प्रयास गरे कुनै कुरा असम्भव छैन भन्ने प्रमाणित गरिन् सगरमाथा चढेर। सगरमाथा चढ्ने 3 पटकको असफल प्रयासका बावजुद निरन्तरको प्रयासले 2050 साल वैशाख 10 गते 4th पटकमा विश्वको सर्वोच्च शिखर सगरमाथाको शिखर चुम्ने उनको सपना साकार मात्र भएन, विश्वभर नेपाली महिलाको चर्चा चुलियो, जुन हरेक नेपालीको लागि गर्वको विषय बन्यो। तर यो चर्चा र खुसी धेरै समय टिक्न भने सकेन। सगरमाथाको आरोहण गरेर फर्कने बेलामा उनको देहावसान भयो। सिङ्गो देश शोकमा डुब्यो, सबै नेपालीका आँखा रसाए। कुनै औपचारिक शिक्षा नलिएकी शेर्पाले 17 वर्षको उमेरमै लाक्पा सोनाम शेर्पासँग विवाह गरेकी थिइन्। उनका 2 छोरी र 1 छोरा छन्। उनको सम्झनामा पासाङ लामो शेर्पा मेमोरियल फाउन्डेसनले आज एक कार्यक्रमको आयोजना गर्दै उनको 31 स्मृति दिवस मनाएको छ। उनलाई सम्मान व्यक्त गर्दै तत्कालीन सरकारले सुप्रदीप्त मान्यवर नेपाल ताराले समेत उनलाई विभूषित गरेको थियो। उनको नामको हुला टिकट अहिले पनि चलन चल्तीमा छ। त्रिशुलीदेखि धुन्चेसम्मको 117 किलोमिटर लामो राजमार्गलाई पासाङ लामो राजमार्गको नाम दिइएको छ, जुन राज्यले उनलाई दिएको सम्मान हो। राष्ट्रिय विभूतिको रूपमा चर्चित साहसी महिला पासाङ लामो शेर्पालाई राज्यले गरेको सम्मान अझै पनि अपुग भइरहेको जस्तो देखिन्छ। यसतर्फ सरकार र सम्बन्धित निकायले ध्यान दिनुपर्ने जरुरी देखिन्छ।